अहिले हामी न्यु रोड आइसक्यो गाइस, न्यु रोडकै पसलमा हामी चप्पल हेर्ने हो एकैछिन। हजुर, किन नखोज्नु? कालेज अल्टर भएको अवस्था होइन, सकिन सक्यो, कहिले देखाउन त देखाउ न हाम्रो सपिङ एकै ठाउँमा छ गाडाङ गुरुङ तिनवटा। हामीलाई के भन्छ बक बोक्न चाहिँ अल्छी लाग्छ होइन, त्यही भएर अब हामी कहाँ जानु? अब हामी तपाईँ कहाँ भन्नुहुन्छ त्यही हामी यहाँ जाने हो नि त। अब 24 फ्लोरा एक्सपो, 24 फ्लोरा एक्सपो, फ्लोरा के थाहा छैन, फर्स्ट टाइम आएको यता जाउँ, यता कहाँ जाने कहाँ चप्पल हेर्ने हो तपाईँलाई चाहिन्छ हेरौँ है जुत्ता जुत्ता मेलै रहेछ नि साइडमा यस्तो हो त्यस्तो देखाइदिनु न, हिल पनि देखाइदिनु न, तपाईँलाई चाहिने खालको जुत्ता होइन, डल्ली केटीहरूलाई चाहिने स्पेसल यस्तो जुत्ता लाउनुपर्छ केटी हो, सेल पनि लागिरहेको रहेछ अझै होइन। हामीले चाहिँ के पनि सपिङ गरेन, यो के भयो जुत्ता मेलाबाट चाहिँ फुलको चाहिँ फुलहरू लिएर आइराख्नु भएको रहेछ होइन, हामी पनि लिउने हो, मन पर्यो भने लिउने हो, नमन पर्यो भने त सबैजनाले फ्लावर लिएर आइराख्नु भएको रहेछ है गाइस। टिकट यता होला होइन, के हो टिकट काट्ने चाहिँ ल्याउनु म खेच्छ अब तपाईँ फुलहरू त मरिसक्यो पानीपुरीहरू पनि छ, हामी अहिले खान सक्छौँ सक्छौँ नसक्नु पनि सकिन्छ बाहिर नै होला नि, फुल भनेको त्यस्तै फुल भनेर के होइन, फुल भएको ठाउँमा राखेको ठाउँमा हजुर बन्द हुने हो होला होला, त्यही त नि भोलि लास्ट डे भनेको होइन, सबै रियल फुल हो यसो लाने हो हामी पिङ्क कलरको यही
राम्रो देखिने रहेछ है फुलेपछि त है साह्रै एकदम हामी दुईजनालाई त तर टाइम पास राम्रो हुने रहेछ है हाम्रो भ्लगमा बेला बेलामा स्वागत गरिराख्नुपर्छ अङ्कल हजार पचास तपाईँलाई हजारसम्म आउँछ हजारसम्म हजुर यहाँ आठ सय पचास जानिन्छ सानो अहिले एकछिन हामी भिजिट गर्छौँ नि त होइन अहिले हामी अन्त नि हेर्छौँ भने आउँछ नि त हामी सुरुवातै छ नि त अनि अहिले लास्टमा किन्ने मन पऱ्यो भने यो आन्टीले 800 लिएको भन्थ्यो त्यो कस्तो मजाले फुले रहेछ है हेर्न न यो नआएको नआउँदा नि हुने रहेछ तपाईँ र म हाम्रो भिजिटिङ सकेकै छैन आज हामी बेलुकासम्म गर्ने होइन कति राम्रो छ बिर्सेको त छैन होइन यस्तो कि कोट्याउने कस्तो लागिरहेछ एकदम मलाई रमाइलो लागिरहेछ सबै फुल राम्रो लागिरहेछ तर किन्नु चाहिँ मन लागेको छैन मजा फेरि होइन
व्हाइट र पर्पल कहीं देखो तब है
बाहिर आएर एकछिन रेस्ट गरेको नि त. कस्तो राम्रो छ नि त बस्ने ठाउँ होइन. पानीपुरी खानु पर्यो हजुर. पानीपुरी खानु कसरी हो? 80 रुपियाँ प्लेट. खतरा डेन्जर महँगो रहेछ त यहाँ त. तपाईँ खाइसक्यो? कस्तो रहेछ चाखौँ. अब हामी घर जाने हो गाइस होइन. अब यति नै. हाम्रो स्कुटर यहाँ छ. अब हामी जाने. बाई बाई.